कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अब यहाँबाट दशम स्कन्द प्रारम्भ हुन्छ। दशम स्कन्दको पूर्वार्धमा पहिले राजाले सुखदेव स्वामीसँग जिज्ञासा गर्नुहुन्छ। कथितो वंश विस्तारो भवता सोमसूर्ययोः, राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतं। हे भगवान, हजुरले चन्द्रवंशी र सूर्यवंशी राजाहरूको वंश विस्तारलाई बताउनुभयो। मैले श्रवण गरेँ सबै, जहाँ दुवै वंशमा अत्यन्तै अद्भुत चरित्र भएका राजाहरू हुनुभयो, धर्मात्मा राजाहरू। भर्खरै भर्खरै हजुरले आज्ञा गर्नुभयो धर्मशील राजा यदु, जो चन्द्रवंशमा हुनुभयो, जहाँ भगवान बलरामजीका साथ अवतार ग्रहण गरेर अनेक प्रकारका लीलाहरू सम्पन्न गर्नुभयो। भगवान यदुवंशमा अवतार ग्रहण गरेर कस्ता कस्ता लीलाहरू गर्नुभयो, भगवानको पावन चरित्र विस्तारसँग सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। जुन प्रभुका दिव्य चरितामृतलाई जसले गान गरेका छन्, बडे बडे ज्ञानीहरू ध्यानीहरू, जसको संसारमा कुनै प्रकारको तृष्णा छैन, त्यस्ता महापुरुषहरूले गान गरिएको संसाररूपी रोगको सफल औषधि, मनलाई अत्यन्तै आनन्द दिने भगवान सर्वेश्वरका गुणानुवाददेखि कसले वैराग्य लिएला, कसले नसुन्ला। जो आफ्नो आत्माको पतन चाहन्छ उसले मात्रै भगवानका गुणानुवाद नसुन्ने हो। त्यसो हुनाले त्यस्ता पावन चरित्रलाई आज्ञा गरिबक्सियोस्। विस्तारसँग मलाई सुन्ने इच्छा छ। निवृत्ततरसैः उपगीयमानात् भवौ सदात् श्रोत्रमनोभिरामात्, कौत्तमश्लोकगुणानुवादात् पुमान् विरज्येत बिना पशुघ्नात्। भगवत चरित्र जसले पान गर्दैनन् वस्तुतः ती आत्माका घातक हुन्। प्रभु हजुरले नि आज्ञा गर्नुभयो, मेरा पितामह पाण्डवहरूले देवताहरूलाई पनि जित्ने देवव्रत भीष्म पितामह आदि गरेका यस्ता कौरवी सेना सागर, जहाँ स्वयं देवव्रत भीष्म पितामह नि त्यो सागरमा एउटा तिमिङ्गिल जस्तो हुनुहुन्छ, ठुलो मत्स्य, ठुला ठुला माछाहरूलाई पनि खान सक्ने, त्यस्तो कसैले पनि पार तर्न नसक्ने कौरवी सेनारूपी सागरलाई एउटा बाछाका खुरमा जमेको पानीलाई जसरी सहजै पार तर्न सकिन्छ, त्यसै गरिकन मेरा पितामहहरू पाण्डवहरूले जुन प्रभुका कृपाले पार तर्नुभयो, सारा कौरवी सेनालाई समाप्त पार्न सफल हुनुभयो, त्यस्ता प्रभुको चरित्र मलाई विस्तारसँग सुन्ने इच्छा छ। हजुरले यो पनि आज्ञा गर्नुभयो, द्रोणाचार्यका पुत्र अश्वत्थामाले यो पाण्डव वंशलाई समाप्त पार्छु भनेर म माताजीका गर्भमा रहेका समयमा मलाई ब्रह्मास्त्र प्रहार गरे। त्यसबेला दयालु परमात्मा माताकै गर्भमा गएर म गर्भस्थ भएकै बेलामा मेरो रक्षा गर्ने त्यस्ता परमात्माको पावन चरित्र मलाई संक्षेपमा सुनेर तृप्ति भइरहेको छैन। मलाई विस्तारसँग सुनाइदिनुहोस्। त्यस्ता सर्वरक्षक परमात्मा भगवानका त्यस्ता महनीय चरित्रहरू जसलाई सबैले गान गर्नुभएको छ। भगवान आफू एउटा माया मनुष्य जस्तो बनेर सबैले ईश्वर हो भनेर नजानिने भएर अनेक प्रकारका लीला गर्नुभयो।
जो जगतका एकमात्र कारण हुनुहुन्छ, जगतमा सर्वत्र व्याप्त हुनुहुन्छ, त्यस्ता परमात्माको पावन चरित्र मलाई विस्तारसँग सुन्ने इच्छा छ प्रभु। हजुरले यो पनि बताउनुभयो बलरामजीको जन्म रोहिणीका गर्भबाट भयो, अनि यो पनि बताउनुभयो बलरामजी देवकीका पनि पुत्र हुनुहुन्छ भनेर। एउटै बालक दुई आमाका कोखबाट कसरी जन्मन सक्छ, यो पनि कृपा गरेर बताउनुहोस्। भगवानले किन आफ्ना पिताजीको घर छोडेर गोकुलमा जानु पर्यो, ब्रजमा गएर कस्ता कस्ता लीला गर्नुभयो भगवानले, कसरी दिनहरू बिते, भगवान किन जानुभयो मथुरामा, आफ्नै मामा कंसलाई प्रभुले किन मार्न पर्यो। त्यसै गरी भगवानले यो मानव देहमा रहेर कति वर्षसम्म यस पृथ्वीमा रहनुभयो, कति पत्नीहरू भए, भगवान द्वारकामा कसरी रहनुभयो, यी र यीसँग सम्बद्ध जति पनि भगवानका लीलाहरू छन् यी सबैलाई विस्तारसँग सुनाइदिबक्स्योस्। भगवान सुखदेव भन्नुहुन्छ, राजन तपाईँले 5 दिनबाट जल पनि पिउनु भएको छैन, यति धेरै प्रसङ्गहरू कसरी सुन्न सक्नुहुन्छ तपाईँले? भोक लाग्यो होला, प्यास लाग्यो होला, तपाईँ केही खानुहोस्, त्यस पछाडि म बताउँछु। परीक्षितजीले भन्नुभयो, प्रभु मलाई कति पनि भोकले सताएको छैन। नैसाति दुस्सह क्षुन्माम त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखां भोजच्युतं हरिकथामृतम्। हजुरका मुखारविन्दबाट निश्रित भगवानका कथारूपी अमृतलाई पान गरेर न मलाई भोकले सताएको छ, न प्यासले सताएको छ, म जति पनि सुन्न सक्छु। भगवानका पावन चरित्रहरू विस्तारसँग सुनाइदिनुहोस्। परीक्षितजीको यस्तो दृढ बुद्धिलाई देखेर सुखदेव स्वामीजीले भन्नुभयो, अत्यन्तै निर्मल मति छ तपाईँको राजन। भगवान वासुदेवका कथामा यस प्रकारको नैष्ठिक रति सबैको हुँदैन, तपाईँको जुन प्रकारको देखिएको छ। भगवान वासुदेवका कथाले 3 प्रकारका व्यक्तिहरू पवित्र हुन्छन्। एक वक्ता, अर्का प्रश्नकर्ता अनि अरू श्रोता। श्रोता भई पवित्र हुन्छन्। हेर्नु, श्रोतामा 3 प्रकारका विभागहरू छन्, यो चाहिँ हामीले जान्नु पर्दछ। एउटा श्रोता हुन्छन्, अर्का सरोता हुन्छन्, अर्का श्रोता हुन्छन्। श्रोता भनेका कथामा आए, पण्डालमा आए, आउने बित्तिकै अब आँखा बन्द छन्, समाधि लाग्यो, त्यहीँ अगाडि बसेर घर घर घुर्न सुरु गर्छन्। अनि तपाईँ त निदाउनु भयो भनेर सोध्ने हो भने, गुरु तपाईँले भनेको कथा त यस्तो छ, लोरी गाए जस्तो हुन्छ, मलाई त निद्रा लाग्छ। यस्ता हुन्छन् श्रोता, आएर सुतिदिने पण्डालमा। अर्का हुन्छन् सरोता। सरोतो भनेको त्यो सुपारीलाई टुक्र्याउने हुन्छ। त्यस्ता कोटिका भक्तहरू भने पण्डालमा आइसक्ने बित्तिकै नजिकैकालाई यसो कोट्याएर भन्छन्, ए भन भन छोरी कहाँ छ, ज्वाइँ कता, बुहारी के, छोराले कस्तो गरेछ। यो पण्डालबाट बाहिर गएपछि फेरि भेटै हुँदैन, प्राणै जान्छ जत्तिकै। त्यही बिचमा सबै थोक सोधिसक्नु पर्ने, न आफू सुन्नु छ, न अर्कालाई सुन्न दिनु छ। सबैको ध्यानलाई कटकट गरेर काटिदिने भएको हुनाले त्यस्तालाई भनिन्छ सरोता। अर्का एक कोटिका हुन्छन्, उनीहरू पण्डालमा आउँछन् जति समयसम्म समय छ, न कसैको ध्यान भङ्ग गर्छन्, न आएर निदाउँछन्। एक रसले कथा पान गर्छन्, सुन्छन्, समय सकिएपछि उठेर हिँड्दछन्। यस्तालाई भनिन्छ श्रोता। श्रोता र सरोतालाई विचार गर्ने भने त्यो सरोतो भन्दा श्रोता नै ठिक हो, किनभने श्रोता आफै आएर सुतिदिन्छ, अर्कालाई भङ्ग गर्दैन। तर सरोताले त न आफू सुन्छ न अर्कालाई सुन्न दिन्छ। यी दुईलाई तुलना गर्ने हो भने बरु अलिकति अथवा त्यो श्रोता नै हो। तर श्रोतालाई र सरोतालाई भगवानका कथाले पवित्र गर्दैनन्, किन उनीहरूका भित्र त्यो कथा पसेकै छैन, प्रवेश भएकै छैन। यसुसले श्रोता बन्नुपर्दछ, आएर न ध्यान भङ्ग गर्ने न निदाउने। त्यस्ता श्रोता चाहिँ 1, 2, 3, 5 लाखौँ करोडौँ भए तापनि भगवानका कथाले अवश्य पवित्र गर्नुहुन्छ। वासुदेव कथा प्रश्न पुरुषान् त्रीन् पुनातिः वक्तारं पृच्छकं श्रोत्रिन् तत्पाद सलिलं यथा। भगवानका चरणबाट प्रकट भएकी गङ्गाले जसरी सबै प्रकारका अपराधहरूलाई नाश गरिदिएर व्यक्तिलाई पवित्र गराउनुहुन्छ, यसै गरी भगवानको कथाले वक्तालाई पवित्र गराउनुहुन्छ। किनभने त्यस कक्षामा नगइकन वक्ताले त्यो कथा भन्नै सक्दैन। जसले जिज्ञासा गरेको हो उसले पनि त्यो सुन्न नचाहेर जिज्ञासा गरेको हुन्न। प्रश्नकर्ताले
त्यस कारणले उसलाई पनि भगवानका कथाले पवित्र गराउने र सुन्ने श्रोताहरू जति छन् ध्यान दिएर सुन्ने ती सबैलाई पनि भगवानका कथाले पवित्र गराउनुहुन्छ। यस्ता पवित्र कथामा तपाईँको यस प्रकारको निष्ठा छ महाराज, सुन्नुहोस्। एक समय पृथ्वीमा अनेक प्रकारको उद्दण्डता बढ्न लाग्यो। दुष्टहरूले पृथ्वीको शासन गर्न लागे। पृथ्वी अति नै भारले आक्रान्त हुनुभएको छ। गाईको रूप धारण गरेर सिधै जानुभयो ब्रह्माजीका पासमा। आँखाबाट आँसु झरिरहेका छन्। दया आयो ब्रह्माजीलाई पृथ्वीको यो दुर्दशा देखेर। त्यस पछाडि ब्रह्माजीले देवताहरूलाई भगवान शङ्करलाई पनि साथमा लिएर सिधै क्षीरसागरमा जानुभयो, जहाँ भगवान नारायण जलसायी हुनुहुन्छ। त्यस्ता भगवानको वेदमा पुरुष सूक्त नाम गरेको सूक्त छ। त्यस सूक्तद्वारा षोडशोपचारद्वारा भगवानको आराधना ब्रह्माजी गरिरहनु भएको छ, देवताहरूका साथमा, पृथ्वीका साथमा। तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषसूक्तेन उपतस्थे समाहितः। अत्यन्तै मनलाई एकाग्र गरेर भगवानको आराधना हुन लाग्यो। त्यस समयमा आकाशवाणी भयो। ब्रह्माले सुन्नुभयो। सबै देवताहरूलाई सावधान गर्दै भन्नुभयो, देवताओ सुन सुन सुन, आकाशवाणी भएको छ। वसुदेव गृहे साक्षात् भगवान् पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। वसुदेवजीका घरमा साक्षात् भगवान आदिनारायणले अब अवतार ग्रहण गर्दै हुनुहुन्छ। अब हे देवता, आफ्ना आफ्ना पत्नीका साथमा भगवानको लीलामा सहायता गर्नका निमित्त जाओ, ब्रजभूमिमा गएर जन्म लियो। ब्रह्माजीका आज्ञाले यिनै देवताहरू कोही गाई बनेर, कोही बाछा बनेर, कुनै श्रीधाम वृन्दावनका लहरा बुट्टा चरा चुरुङ्गी इत्यादि बनेर अवतार ग्रहण गर्दै हुन्छ। कतिपय गोपिनी बनेर अवतार ग्रहण गरिरहनु भएको छ। ब्रह्माले भन्नुभयो, भगवानका आज्ञाले भगवानकी माया उहाँले पनि जन्म लिनुहुनेछ। जुन मायाद्वारा यो जगत नै मोहित छ। आदिष्टा प्रवणांशेन कार्यार्थे सम्भविष्यति, उहाँको पनि जन्म हुनेछ है भगवानको लीलामा सहायता गर्नका निमित्त। जाओ तिमीहरू सबै जन्म लियो। ब्रह्माले आज्ञा दिनुभयो। सारा देवताहरूको अब जन्म हुन थालेको छ ब्रजभूमिमा। कोही गाईका रूपले, कोही गोपीका रूपले, कोही बाछाका रूपले, कोही वनका वृक्ष लहरा बुटा झार चराचुरुङ्गी इत्यादि भनेर जन्म लिइरहनु भएको छ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन प्राचीन कालमा मातृ मण्डलका राजा हुनुहुन्थ्यो, सुरसेन नाम गरेका। अगाडि यही वंशमा सुर नाम गरेका हुनुभयो। सुरका पुत्र हुनुभयो वसुदेवजी। वसुदेवजी कंसका मित्र हुनुहुन्थ्यो। कंसले यसो विचार गर्यो, आफ्नी काकाकी छोरी देवकी बहिनी अत्यन्तै सुन्दरी पनि छन्। वसुदेवजी अत्यन्तै सत्यनिष्ठा भएका हुनुहुन्छ। यिनीहरूको जोडी लाग्दछ भनेर आफ्नै बहिनी वसुदेवजीका साथ विवाह गर्ने इच्छा प्रकट गर्यो। विवाह सम्पन्न भयो। कंस थियो उग्रसेनको छोरो, महाराज हुनुहुन्थ्यो उग्रसेन। देवकले आफ्नी छोरीको विवाहका समयमा 400 त हात्ती दाइजमा दिनुभयो, 15,000 घोडा दिनुभयो, 1800 रथ दिनुहुन्छ, 200 एउटी त सेविका दासीहरू दिनुभयो दाइजमा। धुमधामसँग विवाह सम्पन्न भयो वसुदेवजी र देवकीको। अब बहिनी र ज्वाइँलाई पुर्याउनका निमित्त अरू कोही होइन, म आफै जान्छु भनेर कंस रथ तयार गर्दछ। देवकी र वसुदेवजीलाई रथमा राख्यो। लिएर जाँदैछ। जाँदा जाँदै एकाएक आकाशवाणी हुन लाग्यो। कंसले सुन्दछ, अस्यास्त्वाम अष्टमो गर्भो हन्ता याम बहसे बुध। हे अज्ञानी, हे मूर्ख कंस, तैँले जसलाई लिएर जाँदैछस् नि, यिनै देवकीका 8औं गर्भबाट तेरो कालले जन्म लिनेछ। तँलाई मार्ने, तेरो मृत्युले जन्म लिनेछ। यो सुन्ने बित्तिकै अति नै दुष्ट थियो। यी देवकीलाई मार्नु पर्यो भनेर केसमा समाए कंसले हातमा खड्ग लिएको छ, मार्नका लागि तयार भयो। अत्यन्तै तम जुगुप्सित कर्माणम, सुखदेव स्वामी बताउनुहुन्छ, यति अपराध गर्न सक्ने थियो यो कंस, यति अपराधी थियो। नृशंसम निरपत्रपम, यसमा क्रूरता मात्रै भरिएको छ, लाज भन्ने पटक्कै छैन। वसुदेवजीलाई आपत्ति पर्यो। वसुदेवजीले कंससँग हात जोडेर भन्नुहुन्छ, महाराज, तपाईँ त अत्यन्तै प्रशंसनीय गुणका धनी हुनुहुन्छ। यस्ता भोज वंशको यसलाई बढाइदिनेवाला बलशाली यस्ता राजाले आफ्नी बहिनीलाई, त्यो पनि विवाहका समयमा कसरी मार्न सक्दछन्? यो त नगर्ने काम तपाईँले गर्दै हुनुहुन्छ महाराज।
व्यक्ति जब जन्मन्छ जन्मजात उसका साथमा मृत्यु पनि आएको हुन्छ। मृत्यु र जन्मवताम वीर देहेन सहजायते। हामी प्रत्येक वर्ष जन्मोत्सव मनाउँदै जान्छौँ, बर्थडे मनाउँदै जान्छौँ। परन्तु के भइरहेको हुन्छ भने आमाका गर्भमा आएका दिनबाट ऊ मर्न प्रारम्भ गरेको हुन्छ। एक वर्षमा 100 वर्ष बाँच्थ्यो भने एक वर्षको हुँदा 79 वर्ष भएको हुन्छ उसको आयु। 98 97 गरेर घट्दै घट्दै गएको हुन्छ। हामी भन्छौँ बढ्यो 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 भनेर उत्सव मनाउँछौँ। वसुदेवजीले बताउनुभयो यो शरीरका साथसाथमा मृत्यु पनि आएकै हुन्छ। आज होस् अथवा 100 वर्ष नै पछाडि किन नहोस्, जन्मिएको व्यक्तिको अवश्य पनि मृत्यु हुन्छ। अद्यवाब्द शतान्ते वा मृत्युर्वै प्राणिनाम ध्रुवः। निश्चित छ महाराज, अवश्य पनि मृत्यु हुन्छ जन्मनेको। परन्तु जन्म र मृत्युमा ज्ञानीहरूले त्यसरी मोहित हुनुहुन्न नि। जसरी व्यक्तिले वस्त्र पुरानो भयो भने यो वस्त्र फ्याँकिदिन्छन्, नयाँ वस्त्र ग्रहण गर्दछन्। यस्तै त हो नि, यो शरीर छुट्छ फेरि अर्को शरीर प्राप्त गर्दछ यसले। त्यसो हुनाले ज्ञानीले यसरी सम्झाउनुपर्छ, जसरी एउटा जुको हुन्छ, जुकाले अगाडिपट्टि समाइसकेपछि पछाडिको आफ्नो समाएको छोडिदिन्छ। यसै गरी अर्को शरीर जब जीवले प्राप्त गरे पहिले शरीर छुट्दछ। त्यसो हुनाले यसमा मोहित हुनुहुन्न। तपाईँकी यी बहिनी यति बालिका छिन्, मानव आज छोरी समान छिन्, त्यसमा पनि विवाहको समय छ। यो मङ्गलका समयमा तपाईँ कसरी मार्न सक्नुहुन्छ र यिनलाई? त्यसो हुनाले यिनलाई नमार्नुहोस् महाराज, यिनको कुनै पनि दोष छैन। मनमा अनेक तर्क भइरहेको छ, कंसको क्रोध शान्त छैन। वसुदेवजीले विचार गर्नुभयो यसो भन्दा हुन्छ कि उसो भन्दा हुन्छ कि के गर्ने होला, कसरी देवकीलाई बचाउने। अन्तिममा एउटा उपाय स्फुरण भयो। वसुदेवजीले भन्नुभयो महाराज, तपाईँलाई यी देवकीबाट त कुनै डर होइन नि, यिनका कोखबाट जन्मिएका बालकसँग तपाईँलाई डर होइन हो भने उसले। त्यसो भएदेखि यिनले जति पनि पुत्रहरू जन्माउँछिन् ती सबै तपाईँलाई ल्याएर मैले समर्पण गरिदिनेछु। पुत्रान् समर्पयिष्यामि यतस्ते भयमुत्थितम्। जसबाट तपाईँलाई डर पैदा भएको छ ती जन्मेका सबै बालक तपाईँलाई ल्याएर अर्पण गरिदिनेछु। कंसले विचार गर्यो, ओहो ज्वाइँले ठिकै भनिरहेका छन्, किनभने देवकीबाट त मेरो मृत्यु हुने होइन, देवीका गर्भबाट जन्मेका बालकबाट मृत्यु हुने हो। सबै ल्यायो भने त ठिकै छ नि। मार्ने इच्छा छोड्यो कंसले, पुर्याइदिन्छ वहाँ। वसुदेव देवकी आफ्ना घरमा रहन लाग्नु भएको छ। समय हुँदै गयो, रहँदै बस्दै जाँदा देवकीका गर्भबाट वसुदेवजीको पहिलो पुत्र जन्मन्छ, कीर्तिमान नाम गरेको अत्यन्तै सुन्दर बालक। त्यो बालकलाई बोकेर लिएर आउनुभयो कंसका अघिल्तिर। आएर भन्नु महाराज, मैले यो प्रतिज्ञा गरेको थिएँ देवकीका गर्भबाट जन्मेका बालक सबै हजुरलाई समर्पण गर्छु भनेर। यो पहिलो बालक हो, तपाईँलाई दिनका लागि लिएर आएको। यसो हेऱ्यो कंसले, कति सत्यनिष्ठ छन् अघि ज्वाइँ, सबै कुरा त्याग्न सक्ने आज यो बालक पनि मलाई ल्याएर दिँदैछन्। यिनले कहिले प्रतिज्ञा तोड्दैनन्, यस्तो विचार आयो। धर्मात्मा जस्तो भन्दैछ कंस त वसुदेवजीको यो निष्ठालाई देखेर। उसले भन्यो, हो ज्वाइँ, यो पहिलो बालकबाट मेरो मृत्यु होइन, त्यो आकाशवाणीले भनेको छ 8औं गर्भबाट मेरो मृत्यु जन्म लिन्छ भनेर। त्यसकारण तपाईँ लिएर जानुहोस्। प्रतियातु कुमार वयम न यस्मात् अस्ति मे भयम। यसबाट मलाई कुनै डर छैन। वसुदेवजी त्यो बालकलाई लिएर फर्कन लाग्नु भएको थियो। त्यसै बेला नारदजी आइपुग्नु भयो। भन्नुभयो, महाराज तपाईँ देवताको चाल जान्नुहुन्न कि? सुन्नुहोस्, वृष्णयो वसुदेवाद्य देवक्याद्यास यदुस्त्रियः सर्वे वै देवता प्राय उभयोरपि भारत। यहाँ वहाँका ब्रजका हुन्, नन्द आदि गरेका जो छन्, नन्दाद्य ए ब्रजे गोपा, ब्रजका गोपहरू जो छन्, उनीहरूका पत्नीहरू जो छन्, अनि यहाँ वसुदेव आदि गरेका जो छन् नि, यी सबै देवता हुन् नि यिनीहरू। तपाईँले के ठान्नु भएको छ? देवताको चाल तपाईँले जान्नुहुन्न। देवताले त हिसाब किताब जताबाट पनि लगाउन सक्छन्, पछाडिबाट गनेर अगाडि पनि 8 बनाइदिन सक्दछन्। कतिपय महात्माहरूले यहाँ दृष्टान्त दिनुहुन्छ, कमल पुष्प लिएर 8 पङ्खुडी भएको, यहाँबाट गने यो 8, अर्कोबाट गने अर्को 8, अर्कोबाट गने अर्को 8 हुन्छ। जहाँबाट गयो त्यहाँ अर्को 8 बन्न पुग्छ। त्यसकारणले जुनसुकै बालक पनि 8 हुन सक्दछ। त्यसो हुनाले तपाईँ देवताको चाल जान्नुहुन्न, यही पनि तपाईँको मृत्युको कारण हुन सक्छ। विचार गर्नुभयो भन्नुभयो। नारदजी त्यहाँबाट उठेर हिँड्नुभयो। कंसले विचार गर्यो, हो नारदजीले भनेको कुरा त ठिकै हो।
तत्कालै वसुदेवजीका हातबाट त्यो बालकलाई तान्यो दुष्ट कंसले। वसुदेवजीले देख्दा देख्दै आकाशमा फन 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 घुमाएर एउटा पत्थरमा बजार्यो। त्यो कीर्तिमान नामरीको बालकलाई मार्यो कंसले। अत्यन्तै दुःखी भएर आँखाका अगाडि त्यो बालकको मृत्यु। त्यसरी वसुदेवजी रुँदै त्यहाँबाट फर्केर जानुहुन्छ। विचार गर्यो कंसले, अब यसरी यिनीहरूलाई स्वतन्त्र छोडिदिने हो भने त ढाँट्न पनि सक्छन्, छल्न पनि सक्छन्। अब मेरो निगरानीमा राख्नु पर्यो भनेर वसुदेव र देवकी दुवैलाई कारागारमा बन्दी बनाएर राखेको छ। यतातिर उग्रसेन महाराजलाई पनि कैदी बनाएर राख्यो। आफै सिंहासनमा बसेर राजाको घोषणा गर्यो आफूलाई। अब त हेर्नु यसको दुष्ट यति बढेर गएको छ। उसका साथमा मन्त्रीहरू छन् प्रलम्बासुर, बकासुर, चाणुर, तृणावर्त, मुष्टिक, अरिष्ट, द्विविद, पूतना, केसी, धेनुक आदि गरेका यस्ता दुष्टहरू सबैलाई मन्त्रीमण्डलमा नियुक्त गरेको छ उसले। उसका आज्ञाले यी दुष्टहरूले सारा यदुवंशीहरूलाई सताइरहेका छन्। यति आक्रान्त गरेका छन्। समय बित्दै गयो। देवकीका गर्भबाट वसुदेवजीका 6 बालकहरू जन्मिए क्रमशः। जति बालक जन्मन्थे ती सबैलाई ल्याएर कंसलाई अर्पण गरिदिनुहुन्थ्यो। वसुदेवजीले देख्दा त्यसै गरी फड्कार्थ्यो अनि मार्थ्यो। समय हुँदै गयो। भगवानले शेषजीलाई आज्ञा दिनुभयो देवकीका गर्भमा जानका लागि। प्रभुका आज्ञाले शेषजी देवकी महारानीका गर्भमा आएर प्रविष्ट हुनुभएको छ। सप्तमो वैष्णवं धाम यमनन्तं प्रचक्षते गर्भो बभूव देवक्या हर्ष शोक विवर्धनः। यो गर्भले हर्ष पनि र शोक पनि दिने त्यस प्रकारको भयो। कारण के हो भने आउनुभयो बलरामजी, शेषजी स्वयं। हर्ष छ। केही समय पछाडि फेरि यो गर्भलाई कर्षण गरिन्छ। गर्भ खेर गयो भनेर यसले शोक पनि हुन्छ। त्यस्ता शेषजी आउनुभयो। भगवानले वैकुण्ठमा योगमायालाई बोलाएर भन्नुभयो, देवी तिमीले एउटा काम गर्नुपर्नेछ। तिमी जाऊ नन्द भवनमा यशोदाका गर्भबाट तिमीले जन्म लिनु। नन्द भवनमा वसुदेव पत्नी बसेकी छन् कंसका डरले, रोहिणी नाम गरेकी। तिमीले के गर्नु त वसुदेवकी एक पत्नी छिन् देवकी, देवकीका गर्भमा शेष बसेका छन्। उनलाई कर्षण गरेर त्यो गर्भबाट तानेर वसुदेवजीकी अर्की पत्नी जो गोकुलमा बसेकी छिन् नन्द भवनमा उनका गर्भमा लगेर राखिदिनु तिमीले। त्यसो गर्ने यतातिर नन्दका कन्या बनेर तिमीले जन्म लिनु। म वसुदेव देवकीको पुत्र बनेर जन्म लिनेछु। योगमायाले सोध्नुभयो, प्रभु यस्तो कठोर कार्य गरे बापत मलाई के मिल्छ? भगवानले भन्नुभयो, अर्चिष्यन्ति मनुष्यास्त्वां सर्वकामवरेश्वरीं धूपोपहार बलिभिः सर्वकाम वरप्रदां। सबै प्रकारको कामनालाई दिने वाली छेउ नि तिमी। त्यसो भएको हुनाले अब अगाडि कलियुगमा तिमीलाई सबैले सेवा पूजा गर्नेछन्, धूप दीप इत्यादिद्वारा सेवा गर्नेछन्। तिम्रा नामहरू पनि प्रख्यात भएर रहनेछन् लोकमा। दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, माधवी, कन्यका, माया, नारायणी, ईशानी, शारदा, अम्बिका आदि आदि तमाम तिम्रा नाम हुनेछन्। यति प्रगाढ सेवा तिम्रो चल्नेछ लोकमा। त्यही आशीर्वाद हेर्नु आज भवानीजीको आराधना कति हुन्छ, जहाँ कहीँ पनि आराधना हुन्छ। अघि भगवानले दिनुभएको यो आशीर्वाद। भगवानले भन्नुभयो, तिमीले त्यो गर्भलाई कर्षण गरेको हुनाले अर्का ठाउँमा राखेर अनि फेरि जन्म लिएको हुनाले त्यो बालकको नाम हुनेछ शङ्कर्षण। गर्भ शङ्कर्षणात्तम वै प्राहु शङ्कर्षणं भुवि रामेति लोकरमणात् बलं बलवदुच्छ्रयात्। लोकलाई अत्यन्तै आनन्द दिने भएको हुनाले उनको नाम राम पनि हुनेछ। अत्यधिक बल भएको हुनाले बल पनि यस्तो नाम हुनेछ। बल छुट्टै नाम हो, राम छुट्टै हो, दुई मिलाएर बलराम भनिन्छ। भगवानको आज्ञा भयो, योगमाया जानुभयो। देवकीका गर्भमा भएका बालकलाई कर्षण गरेर रोहिणीका गर्भमा स्थापित गर्नुभयो। अब यतातिर हल्ला भयो, हो देवकीको गर्भ नष्ट भयो। परन्तु कंसलाई भने शान्ति भइरहेको छैन। यो देवताहरूको केही यहाँ गडबडी हुनुपर्छ, त्यत्तिकै यो देवकीको गर्भ खेर जाँदैन। हल्ला चाहिँ यस्तो भयो, देवकीको 7औं गर्भ खेर गयो भन्ने समय भयो। शेषजीले पवित्र गराउनु भएको त्यो देवकीको गर्भाशय, त्यसमा भगवान सङ्कल्पले प्रविष्ट हुनुहुन्छ।
भगवान सबैलाई प्रकाश दिनेवाला हुनुहुन्छ। भगवान गीतामा बताउनुहुन्छ रसोहम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्य यो हो। चन्द्रमा सूर्य आदि गरेका सारा जति पनि ग्रह नक्षत्र ताराहरू छन्, जति पनि प्रदीप्त हुन्छन्, उद्दीप्त छन्, प्रकाशयुक्त छन्, ती सबैलाई प्रकाश दिनेवाला केवल भगवान, भगवानकै प्रकाशले प्रकाशित भएका हुन्। त्यस्ता स्वयं प्रकाशित भगवान, स्वयं प्रकाश प्रभु नै देवकी महारानीका गर्भमा आइसकेपछि एउटा दीप ज्योति जसरी जल्दछ नि, देवकी महारानीको शरीर त त्यस्तै हुन लाग्यो। भोजेन्द्र गेहेग्निशिखेव रुद्धा सरस्वती ज्ञान खले यथा सती। अत्यन्तै मूर्खका भित्र ज्ञान प्रकट भयो भने जस्तो आनन्द हुन्छ, जसरी त्यो एउटा दीप जल्दा दीप शिखा जसरी अत्यन्तै प्रज्वलित भएको हुन्छ। आज भगवान प्रवेश गर्ने बित्तिकै देवकी महारानीको शरीर त्यस्तै अत्यन्तै प्रकाशित हुन लाग्यो। वसुदेवजी पनि अत्यन्तै प्रसन्न हुनुभएको छ। समय बित्दै गयो, कंसका मनमा अनेक डर छ, अब त पक्कै पनि मेरो काल देवकीको 8औं गर्भको जन्म हुन लागेको छ। बस्दा खाँदा हिँड्दा जति त्यतिखेरै केवल भगवत चिन्तन मात्रै कंसलाई भइरहेको छ। समय बित्दै गयो, भगवानको अवतारको समय आउन लाग्यो। ब्रह्मा आदिका देवताहरूले थाहा पाउनुभयो जगतका आदि कारण भगवान नारायण नै आज देवकी महारानीका गर्भमा आउनुभएको छ। यस समयमा भगवानको स्वागत हामीले गर्नुपर्छ, स्तुति गर्नुपर्छ भनेर देवताहरू प्रकट हुनुभयो। प्रार्थना पनि अवतारका लागि देवताहरूले नै गर्नुभएको थियो। त्यसकारणले स्वागतका निमित्त ब्रह्मा आदि गरेका देवताहरू, शङ्करजी, मुनिहरूमा पनि नारद आदिका साथमा, अरू देवताका साथमा आएर गर्भस्थ भगवानको स्तुति गर्नुहुन्छ, जसलाई भागवतमा गर्भस्तुतिका रूपले बताइन्छ। यद्यपि कपिलाष्टाध्यायमा पनि गर्भस्तुति छ, त्यहाँ जीवले भगवानको स्तुति गर्दछ, गर्भमा रहेका जीवले। यहाँ चाहिँ गर्भमा रहेका भगवानलाई देवताहरूले गर्नुभएको स्तुति हो। देवताहरूले भन्नुहुन्छ प्रभु सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नाः। हे प्रभु, हजुरको प्रतिज्ञा सत्य छ, सत्यव्रतम प्रतिज्ञा सत्य छ। भगवान जे प्रतिज्ञा गर्नुहुन्छ त्यो अवश्य पनि पुरा गर्नुहुन्छ। भगवान प्राप्तिको साधन हुनुहुन्छ, त्यो पनि सत्य साधन हुन्छ, सत्य परम। त्यसै गरी तिनै कालमा हजुर सत्य हुनुहुन्छ, भूत भविष्यत वर्तमान तिनै कालमा। देशकाल वस्तुले छुट्याउन नसक्ने त्यस्तो तत्त्वको नाम हो नि सत्य। त्यस कारणले भगवान पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र अन्तिममा पनि रहने भनेको भगवान नै हुनुहुन्छ। त्रिसत्यम, यो सत्य स्वरूप परिणामतः सत्य छ। यो प्रवाहतः सत्य, जगत परिणाम भइरहन्छ परन्तु सत्य छ। तीन तत्त्वलाई सत्य भनेर वेदले बताएका छन्। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा, एउटा भोक्ता, भोक्ता भनेको जीव, भोग्य भनेको प्रकृति, प्रेरिता भनेको ईश्वर। चित अचित र ईश्वर भनिन्छ तत्त्वत्रय, यी सबै सत्य हुन्। जीव र ईश्वर त नित्य नै छन्, सत्य नै हुन्। प्रकृति पनि सत्य हो परन्तु प्रकृतिमा अनेक प्रकारका परिणामहरू भइरहन्छन्। त्यस कारणले प्रवाह त सत्य भनेर बताइन्छ। त्यस्ता सत्य स्वरूप जगतका कारण पनि हजुर नै हुनुहुन्छ। जगतमा अन्तर्यामी भएर रहनेवाला पनि हजुर नै हुनुहुन्छ। हजुर नै सत्य र हृत नाम गरेका दुई नेत्रवाला हुनुहुन्छ। समग्र स्वरूप नै हजुरको सत्यात्मक छ। त्यस्ता भगवानलाई हामी बार बार वन्दना गर्दछौँ, हजुरका चरणलाई प्रधान उपाय बनाउँदछौँ। सत्यात्मकम त्वाम शरणम प्रपन्नाः। शरण शब्दको अर्थ हुन्छ रक्षक। यस्ता प्रभुलाई हामी बार बार वन्दना गर्दछौँ। देवताहरूले स्तुति गर्दै भन्नुभयो एकायनोऽसौ द्विफलस्त्रिमूलश्चतुरसः पञ्चविधः षडात्मा सप्तत्वगष्टविटपो नवाक्षो दशच्छदि द्विखगो ह्यादिवृक्षः। एउटा सनातन वृक्ष, आदि वृक्ष, यो संसार नै एउटा वृक्ष हो। यो संसार रूपी वृक्षको आधार भनेको ब्रह्म अथवा ब्रह्मादीन जो मूल प्रकृति हो त्यो नै आधार हो, मूल जरो भनिन्छ। यसमा दुई फल लागेका छन्।
संसार रूपी वृक्षमा एउटा सुख अर्को दुःख, संसारिक सुख एउटा मिल्दछ, अर्को संसारमा दुःख मिल्दछ। तीनटा यसका मूलभूत जराहरू छन्। तीन मूलभूत जरा भनेका तीन गुणहरू सत्व रजः र तमगुण। चार रस छन् यसका। चार रस भनेका पुरुषार्थ चतुष्टय, धर्म, अर्थ, काम र मोक्ष। त्यसैगरी पाँच प्रकारका यसका जटाहरू छन्। जस्तो ठुलो वृक्ष छ भने ती जटाहरू लड्किरहेका हुन्छन्। जस्तो बटका वृक्षमा लहराहरू माथिबाट जराहरू झुन्डिरहेका हुन्छन् नि। यी पाँच छन् शब्द स्पर्श रूप रस गन्ध, यी पञ्चतन मात्रानि पाँच जटाहरू हुन्। त्यसैगरी यहाँ यसको स्वरूप 6 प्रकारको बन्दछ। यो वृक्षको बदलिरहन्छ। षड्भाव विकार भनिन्छ नि। हेर्नु संसार रूपी वृक्षमा यस व्यक्ति जब गर्भमा आउँदाखेरि अस्ति छ भनिन्छ, अनि जायते जन्मिन्छ, अनि वर्धते बढ्दै बढ्दै जान्छ। बढ्ने क्रम सकिसकेपछि विपरिणमते, त्यसमा परिवर्तन आउन सुरु हुन्छ। अलि अगाडि गइसकेपछि अब त्यो परिवर्तन पनि कम हुँदै गएर अपक्षीयते, घट्ने क्रम प्रारम्भ हुन्छ। अन्तिममा विनश्यति, मर्दछ। शरीरसँगको सम्बन्ध भएको जीवात्माका यी 6 प्रकारका अवस्थाहरू हुन्छन्। यद्यपि यो सारा बढ्ने घट्ने परिणाम हुने यो सबै शरीरका धर्महरू हुन्। यस्तो संसार वृक्ष 6 प्रकारको यसमा विकारहरू भइरहन्छ। 7 प्रकारका यसका बोक्राहरू छन्। अस्थि, मेद, मज्जा आदि गरेका सप्त धातुहरू हुन्। सप्तत्वग। त्यसै गरी अष्टविटपः। शाखाहरू छन्, हाँगाहरू छन् 8 वटा। 2 हात छन्, 2 गोडा छन्, एउटा शिर छ, अनि घाँटी, अनि वक्षस्थल, अनि पेट गरिकन 8 यसका मूल हाँगाहरू छन्। यसै गरी दशच्छदी, 10 वटा पात छन् विशेष। 10 भनेका 5 प्राणापान आदि गरेका 5 प्राण, अनि उपप्राणहरू पनि छन्, धनञ्जय, कृकलास आदि गरेका। यी 10 प्राणहरू नै 10 पातहरू हुन्। 2टा यसमा चराहरू बसेका छन् यो संसार रूपी वृक्षमा। खास गरी यो शरीर रूपी वृक्ष, यसमा एउटा परमात्मा रूपी चरो, अर्को जीवात्मा रूपी चरो। यो आदि वृक्ष हो, सनातन वृक्ष हो। उस समयदेखि हो, यो अनन्तकालसम्म पनि रहिरहन्छ। यो संसार रूपी वृक्षका मूल कारण हजुर नै हुनुहुन्छ। त्वमेक एवास्य सतः प्रसूतिः, त्वं सन्निधानं त्वमनुग्रहश्च, त्वन्माया संवृतचेतसस्त्वां पश्यन्ति नाना न विपश्चितो ये। जगतका मूल कारण हजुर नै हुनुहुन्छ। हजुरबाटै यो जगतको सृष्टि भएको, हजुरकै अनुग्रहद्वारा यो पालित भएको छ। हजुरका मायाले मोहित भएका चेतनहरूले, जीवात्माहरूले हजुरलाई विभिन्न रूपमा यो जगतका रूपले देख्दछन्। अनेक देख्दछन्। परन्तु जो ज्ञानी छन् नि प्रभु, ज्ञानीहरूले त सर्वत्र हजुरलाई मात्रै देखिरहन्छन्। अनेक प्रकारका अवतार हजुरले ग्रहण गर्नुहुन्छ। हजुरका चरण कमल यो संसार रूपी समुद्र तरनका निमित्त सफल नौका समान हुन्। जबसम्म हजुरका चरणको आश्रय लिँदैन जीवले, तबसम्म संसार सागर तर्न सक्दैन। त्वत्पाद पोतेन महत कृतेन कुर्वन्ति गोवत्स पदम भवाब्धिम। हजुरको चरणको आश्रय लियो, हजुरको चरणको शरणागति गरेको छ भने त्यस्ता चेतनले एउटा बाछाका खुरमा जमेको जस्तै पानीलाई जसरी सहजै नाग्न सकिन्छ, यसै गरी संसार समुद्र सहजै पार तर्न सक्छन्। अन्यथा अरू देवताका चरण समाएर अरू उपायन्तरमा लागेर कसै गरी पनि संसार तर्न सकिन्न। हे भगवान्, आज हजुरको अवतार भइरहेको छ। वस्तुतः प्रकृतिको नाम र प्रकृतिको रूप हजुरको होइन। हजुरको विग्रह पनि दिव्य मङ्गल विग्रह हो। यहाँ प्राकृत नाम पनि छैन। हजुर अप्राकृत तत्त्व हुनुहुन्छ। प्रकृतिका गुणहरू पनि हजुरका छैनन्। त्यस्ता दिव्य कर्मवाला, दिव्य गुणवाला हजुर हुनुहुन्छ। केवल मनले, वचनले हजुरको कीर्तन हुन सक्दछ, बताइन्छ, परन्तु सर्वथा समग्रतया ती मन र वाणी पनि हजुरको वर्णनमा पर्याप्त छैनन्। हे प्रभो, शृण्वन् गृणन् संस्मरयंश्च चिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यस्त्वच्चरणारविन्दयोः आविष्टचेता न भवाय कल्पते। फेरि संसार मलाई नआउनु परोस्, संसार नबनोस् भन्न चाहनेले एउटै मात्रै गर्नुपर्दछ काम। त्यो हजुरका कथाको पान
कथालाई श्रवण गर्ने, गृणन, हजुरका गुण र हजुरका नामको कीर्तन गर्ने, हजुरका स्वरूपको स्मरण गर्ने, यस्ता मङ्गल मङ्गल नामको चिन्तन गरे, नामको उच्चारण गरेका छन्, स्वरूपको चिन्तन गरेका छन्, सारा कर्महरू सबै हजुरका चरणमा समर्पित गरेका छन् भने हो यिनीहरूले मात्रै संसारमा आउन पर्दैन। अन्यथा श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम, अप्राप्त लक्ष्मी प्राप्त्यर्थम इत्यादि सङ्कल्प गरेर अनेक कर्ममा मोहित भएका यस्ता कर्मीहरू उनीहरू त फेरि फेरि पनि संसारमा आइ नै रहनु पर्दछ। हे प्रभु, हजुरको जन्म हुन्छ यो केवल लीला विनोद मात्र हो। वस्तुतः हजुर अजन्मा हुनुहुन्छ, अजायमानः, कहिले नजन्मनेवाला हुनुहुन्छ। हजुरलाई कहिलेकाहीँ लीला गर्ने इच्छा हुन्छ, क्रीडा गर्ने इच्छा हुन्छ र हजुर जन्म लिनुहुन्छ, यो इच्छाको अधीन छ। प्रभु, कहिले हजुर मत्स्य बनेर आउनुभयो, कहिले हयग्रीव बनेर आउनुभयो, कहिले कच्छप अवतारमा आउनुभयो, कहिले नृसिंह बनेर आउनुभयो, वराह हंसावतार, हजुर कहिले राम बनेर आउनुभयो, अनेक अनेक प्रकारका कुलमा हजुरले अवतार ग्रहण गर्नुभयो। तर ती सबै समयमा हजुरको एउटै मात्र लक्ष्य थियो, सम्पूर्ण जगतको रक्षा गर्नु, पालन गर्नु। त्वं पासि नस्त्रिभुवनं च यथा धुनेश भारम भुवो हरयदुत्तम वन्दनन्ते। केवल पृथ्वीका भार भएका दुष्टहरूलाई संहार गरेर पृथ्वीको रक्षा गर्नु, धर्मको रक्षा गर्नु, यही नै हजुरको परम कर्तव्य कार्य हो। जसरी अहिले हजुर आउनुभएको छ, भगवानको स्तुति गरिसकेर ब्रह्मादिका देवताहरू देवकीतर्फ हात जोडेर भन्नुहुन्छ, आमा, वस्तुतः हजुर नै आमा भन्नुभयो। साक्षात् जगतका पितालाई आफ्नो पुत्र बनाएर जन्म दिँदै हुनुहुन्छ। त्यसकारणले हामी देवताहरू हजुरको भाग्यको सराहना गरेर सकिरहेका छैनौँ। के बताऊँ आमा, दृष्ट्याम्बते कुक्षिगतः परः पुमान् अंशेन साक्षात् भगवान् भवायनः मा भूद् भयं भोजपतेर्मुमुर्षोः गोप्ता यदूनां भविता तवात्मजः। त्यस्ता सर्वेश्वर जगदीश्वरलाई हजुरले आफ्ना गर्भमा धारण गर्नुभएको छ। जगतकी माता त हजुर हुनुभयो। माता, अब कहिल्यै पनि यो कंसको दुष्टाइबाट हजुरले डराउनु पर्ने छैन। महाभूत भयम भोजपतेर, किनभने मुमुर्षो हो, यो त मर्नै लागेको छ। अब यसको मृत्यु नै भगवान बनेर आइसक्नु भएको छ। भगवान यस्ता दुष्टलाई संहार गरेर सारा यदुकुलको कल्याणका निमित्त आउनुभएको छ, सबै लोकको कल्याणका निमित्त आउनुभएको छ। हजुरले चिन्ता नगर्नुहोस्। माता देवकीको पनि स्तुति ब्रह्मादि गरेका देवताहरूले गर्नुभयो। जानुभयो उहाँहरू। अब भगवानको अवतारको समय आउन लागेको छ। सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन, भगवानका अवतारका समयमा सर्वत्र मङ्गलै मङ्गल हुन लागेको छ। अथ सर्वगुणोपेतः कालः परमशोभनः यरिहेवा जनजन्मर्क्षं सान्तर्क्ष ग्रहतारकम्। सर्वत्र मङ्गल हुन लाग्यो। अत्यन्तै पवित्रतम मङ्गल समयको उदय भयो। त्यस समयमा रोहिणी नक्षत्र छ। ग्रह नक्षत्र ताराहरू सबै शान्त भएका छन्, उच्च उच्च स्थानमा बसेका छन्। भाद्र महिना छ, परन्तु दिशा विदिशा सर्वत्र मङ्गल भएको छ। प्रसन्न भएका छन्। आकाशमा तारागणहरू देखिरहेका छन्। पृथ्वी पनि हर्षले पुलकित भइरहेकी छन्। गाउँ गाउँ नगर नगर सर्वत्र प्रसन्नता छाएको छ भगवानको अवतारका समयमा। नदीहरू पनि पवित्र हुन लागे। नदीका जलहरू पनि अत्यन्तै शुद्ध पवित्र सङ्गला बन्न लागेका छन्। तलाउहरू पनि त्यसै गरी तलाउका कमलहरू खिल्न लागेका छन्। वनका वृक्षहरू पनि रङ्गी चङ्गी पुष्पहरूका साथमा खिल्न फुल्न लागेका छन्। ब्राह्मणहरूका अग्निशालामा एकाएक अग्निहरू प्रज्वलित हुन लागे। अत्यन्तै सुकोमल वायु, सुन्दर सुगन्ध लिएर बग्न लाग्नु भएको छ भगवानको अवतारका समयमा। जसरी सारा नदीहरू सफा भए, शुद्ध भए, व्यक्तिको मन पनि पवित्र हुन लागेको छ प्रभुका अवतारका समयमा। जायमाने जने तस्मिन् नेदुः दुन्दुभयो दिवी। भगवानका अवतारका समयमा आकाशमा देवताहरूले दुन्दुभी नाम गरेको बाजाहरू बजाएका छन्। किन्नर गन्धर्वहरूले गान गरेका छन्। सिद्धचारणहरू सबै लागेर अप्सराहरू नाच्न लागेका छन्। माथिबाट पुष्पको वृष्टि गरिरहेका छन्। मानव पुष्पवृष्टि समान आफ्ना ती मन्द मन्द वर्षाद्वारा मेघले पनि वर्षा गरिरहनु भएको छ।
मन्दं मन्दं जलधरा जगर्जुहु अनुसागरम। बिस्तारै बिस्तारै आवाज गर्दै गर्दै पुष्पको वर्षा गरे झैँ गरिकन मेघले पनि वर्षा गरिरहनु भएको छ। समय हुन लाग्यो भाद्र महिना कृष्णपक्ष अष्टमी तिथि, रोहिणी नक्षत्र, मध्यरात्रिको समय छ। प्रचण्ड रात्रि बढिरहेको छ। समय भयो जसरी पूर्व सन्ध्याबाट पूर्ण चन्द्रमाको उदय हुन्छ, यसै गरी यो मध्यरात बढेका समयमा भगवान श्री जनार्दन साक्षात् भगवान आदिनारायण भगवान विष्णु देवकी रूपी पूर्व सन्ध्या जो साक्षात् देवी समान बनेकी हुनुहुन्थ्यो उस समयमा, त्यस्तै देवी समान बनेकी देवकी रूपी पूर्व सन्ध्याबाट भगवान विष्णु रूपी पूर्ण चन्द्रमाले श्रीकृष्णका रूपले अवतार ग्रहण गर्नुभयो। देवक्यां देवरूपिण्यां विष्णुः सर्वगुहाशयः आविरासीद यथा प्राच्यां दिशीन्दुरिव पुष्कलः। भगवान स्वयं नारायण नै श्रीकृष्ण बनेर आउनुभयो। कतिपय वक्ताहरूले यहाँ आएर अनेक अनेक प्रकारका विषयहरूलाई मिसाएर यहाँ भएको प्रसङ्गलाई तोडमोड गरेर बताउनु भएको सुनिन्छ। हेर्नु, यहाँ त्यस्तो कोही आवश्यकतै छैन। भागवतमा स्पष्ट छ भगवान नारायण नै श्रीकृष्ण बनेर आउनुभएको छ। विष्णु सर्वगुहाशयः, भगवान विष्णु नै आउनुभएको हो। यहाँ नारायण आउनुभयो, उता यशोदाका गर्भबाट कृष्ण जन्मिनुभयो। अनेक अनेक अरू अरू पुराणान्तरका कथाहरू ल्याएर अनेक प्रकारले जोड्नु भएको हुन्छ। परन्तु यसरी अवतार र अवतारीमा कहिल्यै भेद गर्नुहुन्न। हेर्नु, भगवान नारायणकै अवतार श्रीकृष्ण नबन्ने हो भने शास्त्रका सारा वचनहरू मिथ्या हुन्छन्। 10 अवतारको चर्चा गर्दाखेरि भगवान विष्णुकै 10 अवतार मत्स्य कुर्म आदि गरेका, त्यसमा भगवान श्रीकृष्ण अवतारको गणना गरिएको छ। कृष्ण अवतारमा अरू कृष्ण अवतारी अनि उहाँमा अवतारमा विष्णु आउनुभएको यो प्रसङ्ग छैन। त्यसो हुनाले भगवान जगतमा व्याप्त हुने साक्षात् विष्णु तत्त्व साक्षात् भगवान नारायण नै श्रीकृष्ण बनेर आउनुभएको हो। स्वयं भगवान नै आउनुभएको छ। त्यसो हुनाले अवतार र अवतारीमा भेद कहिल्यै गर्नुहुन्न। अनि यहाँ यसो बताएर अनि यहाँबाट विष्णुलाई लिएर गएर उहाँ गएर कृष्णमा मिसेका अनेक अनेक चाहिँदा नचाहिँदा प्रसङ्गहरू, जुन कुरा भागवतमा एकै अक्षर छैन। विद्वानहरूको बुद्धि पनि मोहित भएको हुन्छ, आग्रही दिमाग। यहाँ त अगाडि गएर जति बेला भगवानलाई पुनः वैकुण्ठ जानका निमित्त ब्रह्मादेवका देवताहरूले प्रार्थना गर्नुभयो, यहाँ अवतारका लागि पनि क्षीरसागरमा गएर भगवान नारायणसँगै प्रार्थना गर्नुभएको छ। त्यस कारणले भगवान नै आउनुभएको छ। भगवानलाई जाने समयमा पनि भन्नुहुन्छ देवताहरूले एकादश स्कन्धमा 6औं अध्यायमा गएर सलोकान लोकपालान्नः पाही वैकुण्ठ किङ्करान। हे प्रभु, अब जानुहोस्, वैकुण्ठका पार्षदहरूको रक्षा गर्नुहोस्, हजुर वैकुण्ठै जानुहोस्। त्यहाँ शब्द छ स्पष्ट। त्यस कारणले भगवान स्वयं नारायण आउनुभएको छ। यहाँ उहाँले नै यहाँ अनेक लीलाहरू सम्पन्न गर्नुभएको छ। यहाँबाटै जोड्दा 125 वर्षमा भगवानको कृष्ण अवतार गणना हुन्छ। त्यस हुनाले भागवतमा कहीँ कतै यस प्रकारको भेद, कुनै प्रकारको गुन्जाइस छैन। केवल भगवान नारायण नै अवतार लिनुभएको छ चतुर्बाहु स्वरूपले। अनि भगवानकै लीलाहरू बनेका छन्, अन्यथा फेरि द्वारका लीलाहरू व्यर्थ हुन सक्छन्। भगवानका चतुर्बाहु स्वरूपहरू सबै व्यर्थ हुन सक्छन्, जसले गर्दा सर्वत्र अप्ठ्यारै अप्ठ्यारो मात्र पर्छ। भागवतमा कहीँ कतै पनि तत्त्वको प्रतिपादन गर्दा भगवान श्रीकृष्णमा स्वयं नारायणका रूपले दर्शन गर्नुभएको छ सबै प्रकारका योगीहरूले, ध्यानीहरूले, ऋषिहरूले। त्यसो हुनाले भागवतमा केवल भगवान नारायण नै कृष्ण बनेर आउनुभएको छ। उहाँ देवताहरूका प्रार्थना अनुसार स्वधाम साक्षात् वैकुण्ठ नै जानुभएको प्रसङ्ग छ। यसमा कति भ्रम गर्न हुन्न। भगवान प्रकट हुनुभयो तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। भगवान यस्तो अद्भुत बालक जन्मनुभयो। 4 हातमा शङ्खचक्र गदा पद्म छन्। भगवानका नेत्र कमलदल जस्ता छन्। श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ। गलामा कौस्तुभमणि लगाउनु भएको छ। पीताम्बर धारण गर्नुभएको छ। भगवानले किरीट कुण्डल इत्यादि धारण गरिबक्सेको छ। भगवानका शरीरबाट आएका आभाले सर्वत्र अन्धकार हटिरहेको छ। भगवानका घुङ्गुराले केश छन्। सूर्यकिरण समान चमचम चम्कने पीताम्बर भगवानले धारण गर्नुभएको छ। सुनको करधैन लगाउनु भएको छ।
यस्ता अद्भुत बालकको दर्शन गर्नुभयो वसुदेवजीले। वसुदेव ऐक्षत, पिता वसुदेवजीले पहिले भगवानको दर्शन गर्नुभयो। किन अद्भुत बालक बताउनुभयो? व्याख्याकारहरूले यहाँ बताउनु भएको छ कि कोही बालक जन्मदा 4 हात लिएर जन्मदैन, भगवान 4 हात लिएर जन्मनुभयो। त्यस कारणले अद्भुत, जन्मने बालकले अनेक शस्त्र अस्त्र लिएर जन्मदैन। आमाका गर्भबाट आउँदैखेरि भगवान शङ्खचक्र गदा पद्म लिएर प्रकट हुनुभएको छ। चतुर्भुजम शङ्ख गदायुधायुधम। अनि श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ। कोही वस्त्र लगाएर जन्मदैन, भगवान वस्त्र पनि लगाउनु भएको छ। किरीट कुण्डल सबै चिज लगाएर भगवानले आभूषण लगाएर जन्म ग्रहण गर्नुभएको छ। त्यस कारणले अद्भुत बालक, सामान्य बालक जस्तो भगवान हुन्न। यस्ता अद्भुत बालकलाई पिता वसुदेवजीले दर्शन गर्नुभयो। स्तुति गर्दै भन्नुभयो, प्रभु मैले हजुरलाई जाने साक्षात् प्रकृति मण्डलबाट टाढा रहने, त्रिपाद विभूतिमा रहने आदि नारायण नै हजुर हुनुहुन्छ। साक्षात् ज्ञान स्वरूप, अभाव तक समस्त काम, यस्ता जगतका सृष्टि स्थिति संहारकर्ता प्रभु हजुरलाई मैले चिने। त्वयीश्वरी ब्रह्मणि नो विरुध्यते तदाश्रयत्वात् उपचर्यते गुणैः। हजुरबाट नि तत्त्वस्य जन्म स्थिति संयमान विभो। जगतको सृष्टि स्थिति संहार सबै हजुरबाटै हुन्छ। परन्तु यहाँ प्रकृतिबाट सृष्टि भयो अथवा अरूबाट सृष्टि भयो भनेर अनेक वादीहरूले अनेक प्रकारले चर्चा गर्छन्। परन्तु केवल हजुर नै बन्ने हुनुहुन्छ, हजुर नै बनाउनेवाला हुनुहुन्छ। सारा जगत हजुरमै आधारित भएर रहेको छ, हजुरमै टिकेको छ। यस्ता प्रभु हजुरलाई म बार बार वन्दना गर्दछु। देवकी महारानीले पनि भगवानको स्तुति गर्दै भन्नुभयो, प्रभु रूपम यत्तत प्राहुरव्यक्तमाद्यम ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सत्ता मात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णु अध्यात्मदीपः। देवकी महारानीले भन्नुहुन्छ, प्रभु हजुरको यो स्वरूप छ नि, प्राहु वेदहरूले वेदज्ञहरूले अव्यक्तम आद्यम प्राहु, यो अत्यन्तै अव्यक्त अस्पष्ट अनि फेरि श्रेष्ठ स्वरूप भनेर बताउनु भएको छ। स्वयं हजुर ब्रह्म हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, निर्विकार हुनुहुन्छ। निर्गुण भनेको प्रकृतिका सत्व र तमः यी 3 गुण छैनन्, यतिमा मात्रै तात्पर्य हो। परन्तु भगवानमा सौशील्य, वात्सल्य, सौहार्द, कारुण्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, कृतित्व, कृतज्ञता आदि असङ्ख्य कल्याण गुण छन् भगवानमा। त्यसैले भगवानलाई के भनिन्छ? अखिल हेय प्रत्यनीक कल्याणैकतान। हेय गुणले रहित, मङ्गल गुणले सहित यस्ता भगवान। निराकार भन्नाले हाम्रो जस्तो यस्तो पाञ्च भौतिक शरीर भगवानको छैन, प्राकृत शरीर भगवानको छैन। दिव्य मङ्गल विग्रहले विशिष्ट हुनुहुन्छ, सबैका सत्ता हुनुहुन्छ। भगवानमा प्रकृतिका विशेषताहरू छैनन्। भगवान सर्वत्र व्याप्त हुनुभएको हुनाले, अन्तर्यामी भएको हुनाले क्रिया देखिन्छ सबै प्रकृतिमा, परन्तु गर्ने गराउने हजुर नै हुनुहुन्छ। यस्ता स्वयं ज्ञान स्वरूप अध्यात्मदीप भगवान हजुरलाई मैले जाने। नष्टे लोके द्विपरार्धावसाने महाभूते स्वादिभूतं गतेषु व्यक्ते व्यक्तं कालवेगेन याते भवान् एकः शिष्यते शेषसंज्ञः। बाँच्ने अन्तिममा रहने भनेको केवल हजुर मात्रै। द्विपरार्ध समय सिद्धिपछि यो लोक समाप्त भयो। महाभूतहरू आफ्ना आफ्ना तन्मात्रामा कारण कारणमा विलिन हुँदै जान्छन्। यो व्यक्त चिज अव्यक्तमा समेटिँदै जान्छन् कालका प्रभावले। केवल भगवान एकः शिष्यते, रहनेवाला हजुर मात्र हुनुहुन्छ। जगतका मूल कारण हजुर हुनुहुन्छ। प्रभु यो कंस अत्यन्तै पापी छ, हजुरलाई नचिनोस्, यसले नजानोस्। हे मधुसूदन, हजुरको यो चतुर्बाहु स्वरूपलाई देख्ने भने कंसले हजुरलाई पनि पीडा दिनेछ, कष्ट दिनेछ। त्यसो हुनाले हजुर सामान्य बालक बनिदिनुहोस्। उपसंहर विश्वात्मन अदो रूपम अलौकिकम शङ्खचक्र गदा पद्मश्रिया जुष्टम चतुर्भुजम। शङ्खचक्र गदा पद्म स्वरूप यसलाई समेटेर सामान्य बालक बनिदिनुहोस्। भगवान सामान्य बालक बन्न लाग्नु भएको थियो। उहाँले भन्नुभयो, हे पिता, हे माता, सुन्नुहोस्। स्वयम्भू मन्वन्तरमा पिताजी तपाईँ सुतपा नाम गरेका हुनुहुन्थ्यो। त्यसै गरी माता पृश्नी हुनुहुन्थ्यो। कठोर तपस्या गर्नुभयो तपाईँहरूले। दिव्य देवताका मानले 12,000 वर्षसम्म। त्यसबेला
म प्रकट भएँ, वरदान माग्नु आज्ञा गरेँ। उस बेला वरदान माग्नु भएको थियो, हजुर जस्तै पुत्र पाऊँ भनेर। त्यस कारणले त्यस समयमा त्यस मन्वन्तरमा वृष्णि गर्भका रूपले मैले हजुरको पुत्र भनेर जन्म लिएको थिएँ। दोस्रो जन्म भयो, कश्यप र अदिति बन्नुभयो तपाईँहरू। त्यस बेला पनि पुत्र चाहनुभयो, त्यस बेला वामन बनेर म आएँ। अहिले तेस्रो जन्म भएको छ, वसुदेव र देवकी। हजुरले पुत्र चाहनु भएको हुनाले आज तेस्रो जन्ममा पनि म अहिले कृष्ण अवतार ग्रहण गरिरहेको छु। पुत्र भावद्वारा बिस्तारै बिस्तारै ब्रह्म भावमा जान्छ तपाईँहरूको। ईश्वर बुद्धि बन्नेछ म प्रति सज्जनहरूका सङ्गतले। त्यसैद्वारा तपाईँहरूको अब मुक्ति हुन्छ। 3 जन्म पनि भयो, 3 जन्म नै म पुत्र बनेर आएको छु। भगवानले यसो भन्दै भन्दै वसुदेवजीलाई भन्नु, पिताजी म सामान्य बालक बन्नेछु, मलाई नन्द भवनमा लिएर जानुहोला। त्यहाँ एउटी नन्दकी कन्या जन्मेकी छिन्, तिनलाई तपाईँले यहाँ फर्काएर लिएर आउनुहोला। अरू सारा काम मैले गर्नेछु। देख्दा देख्दै पितामाता हेरिरहनु भएको छ। भगवान सामान्य एउटा दुधे बालक जस्तो बन्नुभयो। पित्रोः सम्पश्यतोः सद्यो बभूव प्राकृत शिशुः। एउटा प्राकृत शिशु जस्तो भगवान बन्नुभएको छ। यतातिर वसुदेवजीले भगवानका आज्ञाले भगवानलाई गोकुल लिएर जानका निमित्त तयारी हुनुभयो। यसो उठाउन खोज्नुभएको थियो, हातमा लागेका बन्धनहरू खुले, एउटा टोकरीमा राख्नुभयो, हिँड्न लाग्नुभएको थियो भगवानलाई लिएर। शरीरका सारा बन्धन खुल्दछन्। सरासर सरासर अगाडि जानुभयो। ठुला ठुला ती फलामका ढोकाहरू लागेका थिए। 7वटा दरवाजा खोलेर अनि बिस्तारै त्यो कारागारबाट बाहिर जानु पर्थ्यो। आज भगवानको कृपा यस्तो हेर्नु, ती सारा द्वारपालहरू मस्त निद्रामा छन्। वसुदेवजी भगवानलाई लिएर जाँदै हुनुहुन्छ, ती द्वार फटाफट खुल्दैछन् खुल्दैछन् खुल्दैछन्। सरासर सरासर बाहिर जानुभयो। जाँदा कृष्ण पक्ष भदौको महिना, रात्रिको 12 बजेको छ। मन्द मन्द वर्षा भइरहेको छ। सामान्य बालकलाई, भर्खर जन्मेका बालकलाई धेरै ठन्डी लाग्दछ। वसुदेवजीले भगवानलाई टोकरीमा लिएर जाँदै हुनुहुन्थ्यो। माथिबाट वर्षा भइरहेको छ। भगवानलाई कति ठन्डी भयो होला भनेर शेषजीलाई यति हृदय विगलित भएर आयो। मेरा प्रभुलाई कष्ट भयो, आज सामान्य बालक बन्नुभएको छ भगवान भनेर। स्वयं शेषजी वसुदेवजीका टोकरीका पछिल्लोतिरबाट आफ्नो फणा फिजाएर एउटा छाता जस्तो बनेर भगवानलाई रक्षा गरिरहनु भएको छ, भगवानको सेवा गरिरहनु भएको छ। बवर्ष पर्जन्य उपाम सुगर्जितः शेषोन्वगाद बारी निवारयन् फणैः। जाँदै हुनुहुन्छ, जाँदा जाँदै यमुनाजीमा पुग्नुभयो। यमुनाजीमा खुब भेल आएको छ, बाढी आएको छ। प्रवेश गर्नुभयो वसुदेवजी। रात्रि छ, मध्यरात। यमुनाजीको बाढी अझै माथि माथि आउँदै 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 गएको छ। डर लागिरहेको छ कसरी पार तर्ने, तर पनि प्रभुको आज्ञा हो भनेर सरासर जाँदै हुनुहुन्छ। जाँदा जाँदै यमुनाजीको वेग एकाएक घट्यो। यसमा महात्माले धेरै भावहरू बताउनु भएको छ। एउटा त यस्तो भाव बताउनुहुन्छ कि यमुनाजी भगवानकी पत्नी हुनुहुन्छ, अष्टमहिषी मध्ये एउटी हुनुहुन्छ कालिन्दी। धेरै समयदेखि भगवानको दर्शनका लागि लालायित हुनुहुन्थ्यो। आज भगवान आउनुभयो, टोकरीमा हुनुहुन्छ। आफ्ना स्वामीको, आफ्ना पतिदेवको चरणको दर्शन गर्नु पर्यो भनेर यमुनाजी बढ्दै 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 जानुभयो। पतिको चरणको दर्शन गर्न गएकी यमुनाले बढ्दै जाँदाखेरि पहिले आफ्ना ससुराबाका दारीलाई देख्नुभयो। ससुराबाका दारी देखेपछि लज्जित भएर एकाएक घट्नुभयो। कसैले यो भाव बताउनुहुन्छ, कसैले बताउनुहुन्छ भगवानको चरणको स्पर्श गर्ने इच्छाले अगाडि बढ्नुभएको थियो माथि। भगवानले यमुनाजीको भाव जान्नुभयो। टोकरीका पछिल्लोतिरबाट आफ्नो चरण बढाइदिनु भयो, यमुनाजीलाई छोइदिनु भयो। भगवानको चरण स्पर्श हुने बित्तिकै यमुनाजीलाई पुगिहाल्यो, फेरि घटिदिनु भयो। जे होस्, यमुनाजीले मार्ग दिनुभयो। जसरी रामावतारमा समुद्रले सेतुबन्धनका निमित्त मार्ग दिए, आज यमुनाजी भगवानका लागि मार्ग दिनुहुन्छ। भयानका वर्तसताकुला नदी मार्गम ददौ सिन्धुरिव श्रियः पतेः। मार्ग दिनुभयो, सरासर लिएर जानुभयो। घुँडा घुँडा जल यमुनाजीको। रात्रिका समयमा नन्द भवनमा पुग्नुहुन्छ। यशोदाजीका नजिकै एउटी सुन्दरी कन्या जन्मेकी छन्। यशोदाजी मस्त निद्रामा हुनुहुन्छ। भगवानलाई त्यहाँ राखिदिनु भयो। अनि त्यही टोकरीमा ती योगमायालाई लिएर वसुदेवजी यता आउनुहुन्छ। यमुनाजी पार तर्नुभयो, आउनुभयो। कारागारभित्र प्रवेश गर्दै हुनुहुन्थ्यो, भित्र जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै बाहिर बाहिरका ढोकाहरू बन्द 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 हुँदै हुँदै गए। भित्र लगेर देवकी महारानीका काखमा योगमायालाई राख्ने बित्तिकै
वसुदेवजीका शरीरका सबै बन्धन फेरि उत्तिकै भए। किन अघि बन्धन खुल्यो, ढोका खुल्यो अनि किन अहिले फेरि बन्धन आयो, यस विषयमा महात्माहरूले बताउनुहुन्छ। जब जीवात्मा संसारलाई त्यागेर ईश्वरप्रति उन्मुख हुन्छ, भगवानप्रति झुक्छ, त्यसबेला उसका संसारका सबै मायाका बन्धनहरू छुटेर जान्छन्। जब भगवानलाई त्यागिदिन्छ, वसुदेवजीले लगेर नन्द भवनमा छोड्नुभयो नि त भगवानलाई, अनि मायालाई, संसारलाई स्वीकार्नुभयो। मायालाई स्वीकारेर भगवानलाई छोड्ने बित्तिकै उसका सारा बन्धनहरू लाग्दछन्। यो तात्पर्य यस चरित्रको। अब सारा शरीरमा बन्धन योग मायालाई काखमा राख्नु भएको छ देवकी महारानीका। यहाँसम्म दशम स्कन्धको तेस्रो अध्याय सम्पन्न हुन्छ। सप्ताहका क्रमले आज चतुर्थ दिवसको प्रवचन यहाँ पूर्ण भयो। आरती कुंज विहारी के श्री गिरिधर कृष्ण मुरारी के। आरती कुंज विहारी के श्री गिरिधर कृष्ण मुरारी के। गले में वैजंती माला, बजावे मुरली मधुर वाला। श्रवण में कुंडल झलकारा, नंद के आनंद नंद लारा। नंद के नंद जय हो श्री कंद, मोहन ब्रिज चंद। राधिका रमण बिहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। गगन समंग कांति काली, राधिका चमक रही आली। वतन में ठाणे बनमाली, भ्रमर से अलग कस्तूरी तिलक। चंद्र से झलक ललित छवि श्यामा प्यारे गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। जहाँ से प्रकट भई गंगा, कलुष कलिहारिणी श्री गंगा। स्मरण ते होत मोह गंगा, बसी शिव शिष जटा के विच। हरे अध किच चरण छवि श्री वनवारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। आरती कुंज विहारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। श्री गिरिधर कृष्ण मुरारी गे, श्री गिरिधर कृष्ण मुरारी गे। नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण। अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे,
नारायण